10 वटा क्वेसन 5-5 नम्बरको आएर तपाईको यो 50 यो 50 गरेर चाहिँ तपाईको के हुन्छ त 100 टोटल मार्क्स हुन्छ। यो एउटै सिटिङमा हुने एक्जाम हो र टाइम चाहिँ 2 आवर्स हुन्छ है त। वस्तुगत प्रश्नको तपाईको प्रत्येक प्रश्नमा 4 वटा सम्भाव्य सबैलाई थाहा भएको कुरा हो। एमसी क्वेसनमा मल्टिपल चोइस क्वेसनमा 4 वटा मल्टिपल अप्सन दिएको हुन्छ। त्यसमध्ये एउटा कुन चाहिँ राइट अप्सन हुन्छ त्यसलाई नै हामीले अब त्यो चाहिँ नर्मली एनईको चाहिँ एबीसीडी लेख्ने चाहिँ चलन हुन्छ हैन। त्यो चाहिँ तपाईको एक्जाममा जे भनेको छ त्यही गर्ने, कहीँ टिक लाउने होला, टिक लाउँदा विशेष गरी हुँदैन, कहीँ गोलो भर्ने खालको हुन्थ्यो पहिला पहिला। अहिले चाहिँ सबै तपाईको एबीसीडी लेख्ने हुन्छ है त। जुन राइट अप्सन हो त्यही नै लेख्ने। यसमा चाहिँ तपाईको रङ अप्सन टिक लाउनु भयो भने नेगेटिभ मार्किङ हुन्छ, जुन चाहिँ 20% चाहिँ नेगेटिभ मार्किङ हुन्छ है त। भनेको 5 वटा रङ अप्सन लगाउनु भयो भने एउटा क्वेसन बराबरको नम्बर चाहिँ जाने भयो। नेक्स्ट भनेको यो चाहिँ दुईटा एउटै सिटिङमा हुन्छ, मैले अघि नै भनिहालेँ। एमसीक्यू र अनि सब्जेक्टिभ पार्ट चाहिँ कुनै कुनैको फर्स्ट पेपर 4 लेभलदेखि चाहिँ फर्स्ट पेपर र सेकेन्ड पेपर भन्ने हुन्छ भने यसमा चाहिँ तपाईको एकै दिन नै हुने गर्छ है त। परीक्षामा चाहिँ तपाईको इङ्ग्लिस वा नेपाली सबैको यो एकदम अलिकति सोधिरहेको क्वेसन हो है। सबै विद्यार्थीलाई कन्फ्युजन हुन्छ। इङ्ग्लिस वा नेपाली दुवैमा लेख्न पाइन्छ हैन। सबै क्वेसन कुनै एउटा क्वेसन इङ्ग्लिसमा लेखेर अर्को क्वेसन नेपालीमा लेख्न पनि पाइन्छ। त्यो गर्दाखेरि चाहिँ एउटै क्वेसन भित्र चाहिँ धेरै नेपाली इङ्ग्लिस मिलाउनु चाहिँ हुँदैन हैन। कुनै कुनै वर्डहरु चाहिँ इङ्ग्लिसमा राख्दा हुन्छ, अलि कम्प्लेक्स वर्डहरु हुन्छ इलेक्ट्रिकल मेसिनतिरको हैन। त्यस्तो वर्डहरुलाई इङ्ग्लिसमा लेख्दा नि केही हुँदैन अरु नेपालीमा लेखेर। तर फेरि एउटै भित्र कुनै वर्ड इङ्ग्लिस कुनै वर्ड नेपाली कुनै वर्ड इङ्ग्लिस कुनै वर्ड नेपाली चाहिँ त्यति धेरै नलेख्दा दुईटै इङ्ग्लिस नेपाली दुईटैमा आउँछ। र सामान्यतया तपाईको प्रत्येक इकाइ भनेको चाहिँ सिलेबस छुट्याएको पार्टबाट चाहिँ सबै पार्टबाट चाहिँ क्वेसनहरु आउँछ है। कुनै कुनै कहिलेकाहीँ तलमाथि पर्न सक्छ, नत्र त्यो अलमोस्ट तपाईको त्यही सिलेबसमा जसरी तोकेको छ त्यही अनुसार नै क्वेसन। फर्स्टमा तपाईको फन्डामेन्टल्स भन्ने च्याप्टर छ जसबाट चाहिँ 4x2 8 मार्क्सको अब्जेक्टिभ आउँछ अनि 2x5 10 मार्क्सको चाहिँ सब्जेक्टिभ क्वेसन आउँछ। भनेको दुईटा सब्जेक्टिभ 4 वटा अब्जेक्टिभ क्वेसन आउँछ। यो भित्र तपाईको टाइप्स अफ इलेक्ट्रिकल वायरिङ हैन, सेफ्टी टुल्स एन्ड डिभाइसहरु हामी काम गर्दाखेरि चाहिँ के युज गर्नुपर्छ भन्ने हो। अनि त्यसपछि सिरिज र प्यारल कनेक्सन अफ द ब्याट्रिज हैन, मेजरिङ इन्स्ट्रुमेन्ट इलेक्ट्रिकल क्वान्टिटीलाई मेजर गर्न कस्तो कस्तो इन्स्ट्रुमेन्ट युज हुन्छ, अनि कुन युनिटमा मेजर गरिन्छ मेजरिङ युनिट पनि भयो। अनि त्यसपछि कन्डक्टर केबल्स बीचको डिफरेन्सहरु हैन। अनि अर्को मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ सिंगल फेज र 3 फेज बीचको डिफरेन्स र 3 फेजमा चाहिँ तपाईको फेज क्वान्टिटी लाइन क्वान्टिटी हुन्छ। अनि त्यसको कनेक्सन स्टार कनेक्सन र डेल्टा कनेक्सन अनि भोल्टेजको रिलेसनहरु चाहिँ यसबाट सोधिराख्ने क्वेसनहरु है। पार्ट पावर प्लान्ट हो। पावर प्लान्ट भन्ने बित्तिकै तपाईको where the electricity is generated हैन, जहाँ इलेक्ट्रिसिटी जेनेरेट हुन्छ हामी त्यसलाई पावर प्लान्ट भन्छौँ। त्यो तपाईको नेपालको केसमा धेरै चाहिँ म्यासिभ हाइड्रो पावर प्लान्टहरु भएको भएर यो सिलेबसमा चाहिँ अन्ली हाइड्रो पावर जेनेरेसन भनेर मात्रै राखेको छ। 4 5 तिर चाहिँ तपाईको डिजेल विन्ड सोलर सबै अरु पनि। अब यसमा तपाईको जनरल कन्सेप्ट अफ हाइड्रो पावर जेनेरेसन जनरल वर्किङ प्रिन्सिपल चाहिँ कस्तो हुन्छ त भन्ने हो। कहिले ए फोटो क अनि त्यसपछि इन्ट्रोडक्सन टु द आरओआर र स्टोरेज टाइप रन अफ रिभर र तपाईको स्टोरेज टाइप हाइड्रो पावर प्लान्टको चाहिँ बारेमा। अनि प्लस यसको चाहिँ एउटा स्केमेटिक डायग्राम बनाएर तपाईको अलमोस्ट अल कम्पोनेन्ट अफ द हाइड्रो पावर प्लान्टलाई डिस्क्राइब गर्नु भनेर सोधिरहेको हुन्छ। एउटा क्वेसन अलमोस्ट फिक्स्ड इलेक्ट्रिकल मेसिन्स भन्ने बित्तिकै आफैमा धेरै कुराहरु हुन्छ। त्यसको क्यारेक्टरिस्टिक्स पढ्दाखेरि लामो च्याप्टर चाहिँ यही नै हो। 3x2 तीनटा क्वेसन आउँछ अनि 2x5 10 दुईटा सब्जेक्टिभ क्वेसन आउँछ हैन।
अब यसमा सिलेबसले त तपाईको युज अफ जेनेरेटर मोटर र ट्रान्सफर्मर भनेको छ। त्यो युज अफ जेनेरेटर मोटर र ट्रान्सफर्मर गर्दाखेरि हामी जेनेरेटर छुट्टै पढ्नुपर्छ, मोटर छुट्टै पढ्नुपर्छ, अनि ट्रान्सफर्मर छुट्टै पढ्नुपर्छ। मोटर भित्र चाहिँ अझै धेरै टाइप्सहरू छ। तपाईको डीसी मोटर छ, इन्डक्सन 3 फेज इन्डक्सन मोटर छ, अनि सिन्क्रोनस मोटर सँगसँगै फेरि सिंगल फेज मोटरहरू छ हैन। त्यसकारणले यो धेरै हुन्छ। यसबाट आउने क्वेशनहरु चाहिँ एकदम सजिलो हुन्छ। क्यारेक्टरिस्टिक्स सिम्पल इलेक्ट्रिकल एनर्जीलाई मेकानिकल एनर्जीमा कन्भर्ट गर्ने सिस्टमलाई के भनिन्छ भन्छ। अनि त्यस्तै मेकानिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्ने डिभाइसलाई के भनिन्छ। यस्तो यस्तो सजिलो क्वेशन नै आउँछ, तर कहिलेकाहीँ गाह्रो क्वेशन पनि आउँछ हैन। भित्र मोटरको भित्र क्यारेक्टरिस्टिक्सबाट क्वेशन आउँछ। डीसी सिरिज मोटर कस्तो ठाउँमा युज गरिन्छ हैन, अथवा हाई स्टार्टिङ टर्क चाहिने ठाउँमा कस्तो खालको मोटर युज गर्छ, त्यो चाहिँ फेरि भित्रको क्यारेक्टरिस्टिक्स भयो। त्यो क्यारेक्टरिस्टिक्स नजानिकन त्यो लेभलको क्वेशनहरु सल्भ गर्न सकिदैन। त्यो पनि हामी हेर्छौँ यसमा। नेक्स्ट अनि पर्पज अफ द प्यारल अपरेसन अफ जेनेरेटर एन्ड ट्रान्सफर्मर भनेको चाहिँ यो चाहिँ सब्जेक्टिभ क्वेशनको लागि चाहिँ अलमोस्ट 100% क्वेशन हो। यो जहिले नै यही नै सोधिरहेको हुन्छ। 3, 4, 5 लेभलमै प्यारल अपरेसन अफ द ट्रान्सफर्मर र प्यारल अपरेसन अफ जेनेरेटरको लागि चाहिँ रिक्वायरमेन्ट चाहिँ के हो, आवश्यकता के हो, के कुराहरू चाहिँ मिलाउनु पर्छ भनेर सोधिरहेको हुन्छ। अलमोस्ट 99% चाहिँ आउट क्वेशन जस्तो हो। यो जहिले पनि यही क्वेशन सोधिरहेको हुन्छ। अनि नेक्स्ट छ तपाईँको नेसेसिटी अफ द ब्ल्याक स्टार जेनेरेटर इन द पावर प्लान्ट। ब्ल्याक स्टार भनेको के हो अथवा ब्ल्याक आउट कसरी हुन्छ। ब्ल्याक आउट भइसकेपछि ब्ल्याक स्टार गर्नको लागि चाहिँ ब्ल्याक स्टार जेनेरेटर चाहिन्छ। सिम्पली एउटा डिजल जेनेरेटर हो जुन चाहिँ तपाईँको अलमोस्ट अल ग्रिड चाहिँ ब्ल्याक आउट हुँदाखेरि, ग्रिडमा चाहिँ कतै पनि लाइन नहुँदाखेरि चाहिँ तपाईँको के हुन्छ त, यसबाट चाहिँ स्टार्ट कुनै पनि एउटा हाइड्रो पावर स्टार्ट गरेर त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ बल्ल ट्रान्समिसन लाइन थ्रु चाहिँ अरू हाइड्रो पावरहरूको पनि सप्लाई गरेर बिस्तारै सबै चाहिँ हाइड्रो पावरहरू स्टार्ट गर्ने। बिकज कुनै पनि लाइनै नभइकन के अरे ग्रिडमा इलेक्ट्रिसिटी नभइकन केही पनि स्टार्ट गर्न चाहिँ सकिँदैन। सो ब्याकअप भन्दा पनि जस्तै इमर्जेन्सी युनिट भन्ने छुट्टै हुन्छ हाम्रो कमर्सियल बिल्डिङ हस्पिटलहरूतिर हैन। तर यो पावर हाउसमै चाहिँ तपाईँको ब्ल्याक स्टार युनिट भनेर भनिन्छ। अनि नेक्स्ट छ युज अफ द स्टेसन ट्रान्सफर्मर इन द पावर स्टेसन। स्टेसन ट्रान्सफर्मर चाहिँ किन युज गरिन्छ। स्टेसन ट्रान्सफर्मर भनेको के हो, फर द इन्टरनल युजको लागि युज गर्ने ट्रान्सफर्मर। सब स्टेसन होस् अथवा पावर स्टेसनमा चाहिँ त्यही भित्रको लागि चाहिँ पावर युटिलाइज गर्नको लागि चाहिँ स्टेप डाउन गरेर पावर युज गरिन्छ। त्यो टाइपको ट्रान्सफर्मरलाई चाहिँ हाम्रो स्टेसन ट्रान्सफर्मर है। नेक्स्ट चाहिँ तपाईँको कन्ट्रोल एन्ड प्रोटेक्सन। कन्ट्रोल एन्ड प्रोटेक्सनमा चाहिँ तपाईँको नेसेसिटी अफ द डीसी सिस्टम इन पावर स्टेसन एन्ड सब स्टेसन। सिमिलरली फङ्सन अफ द सर्किट ब्रेकर रिले इन पावर स्टेसन एन्ड सब स्टेसन। यो रिलेहरूको टाइप अनि सर्किट ब्रेकरहरूको टाइप अनि कहाँ प्रयोग गरिन्छ त्यो सबै कुरा हेरिन्छ। सिमिलरली तपाईँको अर्को हुन्छ सिटिपिटी पनि हुन्छ है, किनकि सिटिपिटीले नै सेन्स गरेर बल्ल रिलेलाई सिग्नल दिने हो। सो पर्पज अफ द युजिङ करेन्ट एन्ड पोटेन्सियल ट्रान्सफर इन पावर स्टेसन एन्ड सब स्टेसन। सिमिलरली तपाईँको नेक्स्ट हुन्छ इम्पोर्टेन्स अफ द सर्ज एरेस्टर फर प्रोटेक्सन अफ द लाइन एन्ड इक्विपमेन्ट एगेन्स्ट लाइटनिङ भन्छ होइन। अब प्रोटेक्सन अफ द लाइनको लागि प्रोटेक्सन गर्ने हो भने चाहिँ लाइटनिङ एरेस्टर भन्छ त्यसैलाई। अनि फेरि इक्विपमेन्टलाई प्रोटेक्सन गर्नको लागि चाहिँ के भन्छ त, सर्ज एरेस्टर भन्छ। यो सर्ज एरेस्टर भनेर आयो भने इक्विपमेन्टतिर र फास्टमा सर्ज एरेस्टर भनेको चाहिँ पावर सिस्टम भित्रकै इन्टरनल सर्जको कारणले है। भनेको जस्तो ओभर भोल्टेज आउन सक्छ नि स्विचिङ हुँदाखेरि, अनि प्लस तपाईँको लोड कट अफ अथवा लोड ठुलो लोड जोडिँदा अथवा ठुलो लोड एकैचोटि हट्दाखेरि चाहिँ तपाईँको ट्रान्जिएन्ट फल्टहरूको कारणले चाहिँ सर्ज आउन सक्छ, इन्टरनल सर्ज। त्यो सर्जलाई प्रोटेक्सन इक्विपमेन्टलाई प्रोटेक्सन गर्नको लागि चाहिँ सर्ज एरेस्टर राखिन्छ भने, अनि माथि तपाईँको जुन नेचुरल लाइटनिङ हुन्छ त्यो लाइटनिङबाट चाहिँ प्रोटेक्सन गर्न लाइनलाई नै पावर लाइनलाई नै प्रोटेक्सन गर्नको लागि चाहिँ हामीले के युज गर्छौँ, लाइटनिङ एरेस्टर युज गर्छौँ। त्यति फरक हो, काम दुइटैको एउटै हो है। नेक्स्ट द कज अफ द सिस्टम ट्रिपिङ एन्ड देयर रेमेडी। यो भनेको त तपाईँको
सिस्टम ट्रिपिङ किन भए सिस्टम किन ट्रिप हुन्छ र त्यसको चाहिँ सोल्युसन चाहिँ के हुन सक्छ त्यो कारणहरूको भनेको हो। यसबाट चाहिँ माथि हेरि नै हाल्नुभयो 4 into 2 8 मार्क्स हो अनि 1 into 5 तपाईँको 5 मा एउटा मात्रै सब्जेक्टिभ क्वेसन सोध्छ अनि 4वटा चाहिँ अब्जेक्टिभ क्वेसन सोध्छ है। नेक्स्ट छ तपाईँको च्याप्टर 5 मा सब स्टेसन एन्ड ट्रान्समिसन लाइन भन्ने। सब स्टेसन एन्ड ट्रान्समिसन लाइनमा चाहिँ 4 into 2 8 हो अनि यसमा पनि 1 into 5 नै हो। अब हामी विशेष सब स्टेसन ट्रान्समिसन लाइन भन्ने बित्तिकै तपाईँको सब स्टेसनको कम्पोनेन्ट होइन स्विच यार्ड र कन्ट्रोल रुम भित्रको कम्पोनेन्ट अनि त्यसमा युज हुने सर्किट ब्रेकर आइसोलेटरको डिफरेन्स अनि जेनरल आइडिया अफ द सिस्टम भोल्टेज फर ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन भनेको तपाईँको ट्रान्समिसनमा कस्तो कुन लेभलमा चाहिँ ट्रान्समिसन हुन्छ र डिस्ट्रिब्युसनमा चाहिँ कुन लेभलमा डिस्ट्रिब्युसन भोल्टेज हुन्छ अनि किन हाई भोल्टेजमा चाहिँ ट्रान्समिसन गरिन्छ होइन अनि ओभरहेड र अन्डरग्राउन्ड सिस्टम बीच अनि एसी र डिसी सिस्टम बीच पनि फरकहरू चाहिँ हामीले यसबाट हेर्छौँ। नेक्स्ट हुन्छ तपाईँको टाइप्स अफ द कन्डक्टर एन्ड इन्सुलेटर भन्छ ओभरहेड लाइनमा युज हुने कन्डक्टर र इन्सुलेटर फर ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन दुवैको लागि। अनि लास्टमा चाहिँ इम्पोर्टेन्स अफ द अर्थ वायर इन ओभरहेड लाइन। ओभरहेड लाइनमा अर्थ वायर के युज गरिन्छ अर्थ वायरको काम के हो त लाइटनिङबाट प्रोटेक्सन गर्नु फेस कन्डक्टरलाई चाहिँ होइन लाइन कन्डक्टरलाई चाहिँ तपाईँको लाइटनिङबाट चाहिँ प्रोटेक्सन गर्नको लागि चाहिँ हामीले के युज गर्छौँ अर्थ वायर युज गर्छौँ। नेक्स्ट हुन्छ तपाईँको डिस्ट्रिब्युसन एन्ड कन्ज्युमर सर्भिस भन्छ। डिस्ट्रिब्युसन एन्ड कन्ज्युमर सर्भिसमा चाहिँ टाइप्स अफ द कन्डक्टर र इन्सुलेटर युज इन द डिस्ट्रिब्युसन सिस्टम। अब कन्डक्टर त एउटै नै हुन्छ होइन अब किनकि साइज मात्रै फरक हो ट्रान्समिसन र डिस्ट्रिब्युसनमा। and types of the size types and size of the consumer cables हैन consumer service cable को type र size अनि introduction to the consumer service connection कसरी कनेक्सन गरिन्छ त्यो एनर्जी मिटरहरु कनेक्सन गर्न के प्रोसिड्युर हुन्छ त्यो कुरा हुन्छ यसमा। र नेक्स्ट भनेको कनेक्सन मेथड अफ द मेन स्विच एन्ड द एनर्जी मिटर्स फर द कन्ज्युमर्स। अनि सिमिलरली यो फ्युज एमसीबी र एमसीसीबी को कुराहरु चाहिँ हामी अगाडि नै पढ्छौं प्रोटेक्सन एन्ड कन्ट्रोल सिस्टममा। सो यसमा टपिकमा चाहिँ यहाँ यो डिस्ट्रिब्युसन सिस्टमतिर युज हुने भएर यहाँ राखेको हो तर हामी यो पढ्दाखेरि सुरुमा नै पढिहाल्छौं। नेक्स्ट भनेको कनेक्सन अफ द डिस्ट्रिब्युसन ट्रान्सफर्मर टु हाई एन्ड लो भोल्टेज साइड विथ नेसेसरी एसेसरिज भनेको डिस्ट्रिब्युसन ट्रान्सफरको हाई भोल्टेज साइड र लो भोल्टेज साइडमा कस्तो कस्तो प्रोटेक्सन इक्विपमेन्टहरु राखिन्छ भन्ने कुरा है। र 7 च्याप्टरमा चाहिँ अपरेसन एन्ड मेन्टेनेन्स हुन्छ। अपरेसन एन्ड मेन्टेनेन्स भने बित्तिकै तपाईको कनेक्सन अफ प्रिभेन्टिभ मेन्टेनेन्स अफ इलेक्ट्रिकल इक्विपमेन्ट सिमिलरली तपाईको मेन्टेनेन्स अफ दि तपाईको अब जेनेरेटर टर्बाइन ट्रान्सफर्मर यसरी चाहिँ स्पेशली डिभाइस वाइज चाहिँ हैन लाइक इक्विपमेन्ट वाइज चाहिँ मेन्टेनेन्स शेड्युलहरु के हुन्छ के चेक गर्नुपर्छ कति कति टाइममा चेक गर्नुपर्छ भन्ने कुरा हेर्छौं। मेन्टेनेन्स अफ द डीसी सिस्टम अनि मेन्टेनेन्स अफ द स्विच यार्ड इक्विपमेन्ट लाइक द सर्किट ब्रेकर्स आइसोलेटर लाइटनिङ सिस्टम बस पार्ट्स। अनि सिमिलरली लास्टमा चाहिँ सेफ्टी प्रिकसन ड्युरिङ द अपरेसन एन्ड मेन्टेनेन्स अफ द इक्विपमेन्ट सेफ्टी रुल्स एन्ड रेगुलेसन भनेको है त इक्विपमेन्ट कुनै पनि इक्विपमेन्टहरु अपरेट गर्दाखेरि अथवा मेन्टेनेन्स गर्दाखेरि चाहिँ के सेफ्टी रुल्सहरु चाहिँ फलो गर्नुपर्छ भन्ने कुरा यसमा हेर्छौं। अनि लास्टमा लास्ट च्याप्टर चाहिँ तपाईको इन्स्टिट्युसनल नो हाउ भनेर छ एन्ड जियोग्राफिकल नलेज भनेर छ। यसमा चाहिँ जनरल नलेज अफ द नेपाल इलेक्ट्रिसिटी अथोरिटी भन्छ हैन। नेपाल इलेक्ट्रिसिटी अथोरिटीको जनरल नलेज भनेको यसको बारेमा जान्नको लागि फेरि हामी नेपाल इलेक्ट्रिसिटी अथोरिटी एक्ट 2041 चाहिँ पढ्नुपर्छ के विद्युत प्राधिकरण ऐन भनेर छ 2041 2041 त्यो चाहिँ त्यो भित्र पढिसकेपछि यो सुरुमा बन्दाखेरि कसरी बन्यो हैन के छ यसको उद्देश्यहरु सबै यो पाली क्वेशन सोधेको थियो उद्देश्यहरु के हो भनेर हैन। त्यसकारणले ती कुराहरु सबै त्यहाँबाट हेर्न सकिन्छ हामीले उद्देश्य कर्तव्य दायित्व सबै छ त्यसमा। अनि जनरल नलेज रिगार्डिङ द क्यापेसिटिज अफ द भेरियस पावर प्लान्ट अफ द नेपाल एन्ड देयर लोकेसन भनेको छ।
नेपालमा इन्स्टल भएको अहिलेसम्म इन्स्टल भएको चाहिँ तपाईँको भेरियस पावर प्लान्ट र त्यसको क्यापासिटी लोकेसन त्यसमा युज भएको टर्बाइन अनि कति नम्बर अफ युनिटसम्म चाहिँ यसमा जानिराख्नुपर्छ अनि जेनरल नलेज अबाउट दि नेपाल्स फेडरल्स प्रोभिन्स एन्ड लोकल लेभल यो भनेको चाहिँ तपाईँको जिके तिर पर्यो हैन अनि नेक्स्ट भनेको चाहिँ जेनरल नलेज अन जियोग्राफिक स्ट्रक्चर अफ नेपाल एन्ड इट्स फिचर भनेको एउटा भौगोलिक स्ट्रक्चरको बारेमा भयो अनि एउटा चाहिँ तपाईँको यो फेडरल भन्ने बित्तिकै तपाईँको सङ्घ प्रदेश र अनि तपाईँको लोकल स्थानीय तहको बारेमा चाहिँ सामान्य जानकारी राख्नुपर्छ यसबाट एउटा मात्रै अब्जेक्टिभ क्वेसन आउने हैन त्यही भएर यो पार्ट त्यति धेरै गाह्रो छैन यो पालि अस्ति लेटेस्ट क्वेसनमा चाहिँ तपाईँको प्रोभिन्स 2 मा चाहिँ कतिवटा हाइड्रो पावर छ भनेर सोधेको थियो त्यो डाइरेक्टली इलेक्ट्रिकलसँगै रिलेटेड क्वेसन नि हो हैन जेरो हो त्यहाँ हाइड्रो पावर छैन त्यही भएर यस्ता धेरै डिपमा जानु चाहिँ पर्दैन हो किनकि एउटा मात्रै क्वेसन हो हैन सकेसम्म तपाईँको त्यस्तो फेमस कुराहरू नै आउँछ जिके आइकुमा नि धेरै गाह्रो क्वेसन चाहिँ आउँदैन है त